यो ट्राफिक प्रहरीले चाहिँ बिचोक चोकमा बसेर यो प्रहरीहरूले चाहिँ के गरिरहेका छन् भन्दाखेरि स्पिड लिमिट रे चेक गर्ने रे चोकमा देखिने ठाउँमा पनि होइन के अरे कहिले काहीँ पुलमा चढाए हुन्छ कहिले यता झाडीमा बसेर चेक गरिरहेको हुन्छ अनि त्यो चाहिँ के हो भन्दाखेरि चोर र कहाँबाट आएर लु पक्री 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 यति नम्बरको आयो पक्री पक्री भनिरहेको हामीले हेरिरहेको हुन्छौँ अनि फेरि बस्नु पनि कस्तोमा बस्ने क्या सिनामङ्गलको ओह्रालोमा क्या अब त्यो चाहिँ एयरपोर्टको यता ओह्रालोमा बसेपछि त्यहाँ ट्राफिकले अनि लिमिट कति रे 50 म के भन्नु खै अचम्म पनि उल्का पनि अचम्मै लाग्छ 54 भयो भने काट्ने रे अनि पहिलोचोटि काट्यो भने 500 रे दोस्रो चोटि काट्दा 1000 तेस्रो चोटि काट्दा 1500 अचिट काटे पनि त्यसरी अनि यहाँनिर चेकिङमा बसेपछि त्यो साइड ल्याएर एकछिन कसैले फोनमा कुरा गर भने पनि अस्ति भर्खर थापाथलीमा म गएर बसेर यसो फोन जाम थियो जाममा फोन गरेको अनि है फोन किन गरेको चिट काटौँ भन्छ अनि सर जाम छ नि भनेको तेर्साएपछि बोल्न मिल्दैन अब मान्छे यत्रो धेरै डेभलप भइसक्यो यिनीहरूको चाहिँ यो कच्चापना नि एकचोटि त्यो मोबाइलको होल्डर हटाउने भनेर एक दुईवटा संस्थाको प्रब्लम बनाउनु पर्ने यिनीहरूले मोबाइल होल्डर हटाए अहिले त्यसको चुइँ चाहिँ केही छैन अनि त्यो एउटा बाटोमा चिप्लेर खाल्लो परेर मान्छे भुक्कु भुक्कु लडेको हुन्छ मर्न लागेको हुन्छ त्यसमा चाहिँ केही मतलब छैन यी चोरहरूलाई यिनीहरूलाई के छ त चिट काट्नु छ जसरी पनि साइड लाएर बसाउने पनि चिट काट्नु छ 50 माथि कुदायो भने पनि चिट काट्नु छ 50 कुदेर कतिखेर हिँडिन्छ काठमाडौँ अलिकति ठुलो रोड बनाएको छ काठमाडौँ कलङ्की सडक खण्डमा कोटेश्वर कलङ्कीमा त्यहाँनिर पनि 70-80 जस लिमिट गर्न सक्नेमा 60-65 त कुद्न पाउनुपर्छ नि 80 भनेको त धेरै होला अरे 65 ब्रेक हान्न म सक्छु भन्ने मान्छेले त्यति त कुदाउन सक्छ नि त हामी सक्छौँ जे भए नि नकुदाउने नकुदाओस् एक्सिडेन्ट नहुने गरी अब एक्सिडेन्ट हुन्छ सुरक्षाको लागि भनिन्छ होला होइन तर एक्सिडेन्ट सुरक्षा केही पनि होइन अनि त्यहाँनिर बस्यो चिटानो अहिले त फेरि के राखेको छ सिसिटिभी क्यामेरा पनि राखेको छ त्यो भएको भएर एउटा सर्वसाधारण जनताले 1500 कमाउनलाई एक दिनभरि दुई दिन काम गर्नुपर्छ कतिवटा ठाउँमा अनि यिनीहरूलाई चाहिँ त्यहीँबाट पनि गरेको छ पेट्रोलको भाउ बढाएको छ जताततै यो चोर्ने काम लुट्ने काम भन्दा अरू केही पनि भएको छैन ट्राफिक प्रहरी पनि अटोमेसन सिस्टममा गएर लाइटिङ सिस्टम किन राख्न सक्दैन यो के अरे सबै कुरा सिस्टमेटिक बनाउने हो भने त्यसो गरे भइहाल्यो नि हामी त्यही अनुसार गरेन भने अनि फाइन हान्दा पनि सिस्टम केही पनि छैन भत्केको बाटो छ बिग्रेको बाटो छ त्यहाँनिर गएर चाहिँ यिनीहरूले फाइन हान्ने हामीलाई चाहिँ दुःख दिने शास्ति दिने रोक्ने यो ट्राफिकको ज्यादा धेरै भएको छ यो ठिक छैन स्मार्ट लाइसेन्स चिप्स हालेको छ स्मार्ट इन्भोइस नम्बर भनेको छ अनि चेक गर्ने चाहिँ केही पनि साधन छैन लास्टमा आउने अप्ठ्यारो पार्ने सर्वसाधारण जनतालाई लुट्ने मात्र काम हुन्छ भने ट्राफिक प्रहरी सहरी केही पनि काम छैन तपाईँहरू पनि यो कुरामा सहमत हुनुहुन्छ भने हाम्रो कम्युनिटीमा जोडिनु होला लाइक सेयर कमेन्ट सब्सक्राइब पनि गर्नु नबिर्सिनु होला र तपाईँको धारणा पनि व्यक्त गर्नु होला।